Don't just teach your children to read. Teach them to question what they read. Teach them to question everything. George Carlin. हार्दिक नमस्कार म केशवप्रसाद पराजुलीको सिकाइ सुधारको यो 14 भागमा म 13 भागमा उठान गरेको बालबालिकाहरुको सिकाइका बारेमा चर्चालाई निरन्तरता दिन गइरहेको छु विद्यार्थीहरुले जीवनलाई असल मार्गमा डोर्याउन सत्प्रयास गर्ने व्यक्तिहरुलाई छनोट गरी आफ्नो रोल मोडेलका रूपमा स्थापित गर्न सक्नुपर्छ मुख्य क्षमता र दक्षताहरुको परख गरी सोही अनुसार आफ्ना क्रियाकलापहरुको निर्णय गर्न खास शिक्षाको आवश्यकता पर्छ विद्यालयको वातावरण नैतिकताका उच्चतम मूल्य र मान्यताहरूले निर्देशित भएको हुनु वाञ्छनीय छ अध्ययनहरूले देखाएका छन् धेरै बालबालिकाहरू अझै पनि विद्यालयको पहुँचभन्दा बाहिर छन् र जति विद्यालय जान्छन् तिनले पनि आधारभूत शिक्षा नै पाएका छैनन् त्यसो भए आधारभूत शिक्षा के हो त के पाठ्यपुस्तकमा पस्किएका विषयवस्तुहरूको कुरा ज्ञान सङ्कलन गरेकै भरमा शिक्षाको कर्मकाण्ड सिद्धिन्छ हामी कहाँ शिक्षण सिकाइलाई कक्षा कोठाभित्र रटाइने विषयवस्तुहरूको थुप्रोभन्दा अरू ठान्न सकिएको छैन शिक्षण पेसा मर्यादित नहुनुका तथा शिक्षकहरूले अतिरिक्त अध्ययन र अनुसन्धानमा ध्यान नदिनुका पछाडि अनेकन कारणहरू छन् तालिममा उपस्थित हुन पाउने भाग्यमानी शिक्षकहरूमा नयाँ ज्ञान सिप र दक्षताको कमता र भत्ता लगायत सुविधाको बढ्ता चासो हुने अवस्था रहेसम्म सुधारका कुराहरू फगत गफमा सीमित रहिरहन्छन् विद्यालयमा विद्यार्थीहरूका बीच कुनै पनि किसिमको विभेद हुनु हुँदैन यस्ता विभेदहरू धर्म लिङ्ग जात रङ्ग भाषा संस्कृति रहनसहन भौगोलिक क्षेत्र समाज आर्थिक अवस्था आदि रूपमा देखा पर्छन् विभेदकारी समाजभित्र विद्यालय अछुतो रहन गाह्रो होला तर यस्तो चुनौतीलाई सामना गर्न सक्ने हिम्मतयुक्त शिक्षक समुदायको सत्प्रयासको खाँचो छ मानिस मानिस बीचमा भिन्नता देख्ने देखाउन रमाउने कुसंस्कारलाई जरैदेखि उकालेर फाल्नका लागि विद्यालयमा सही कम्युनको प्रयोग थाल्नु वाञ्छनीय छ विद्यालयहरूमा आफ्ना क्रियाकलापहरूको लागि आफू स्वयं जिम्मेवार हुनुपर्ने चेतनाको विकास गरियो भने कतिपय समस्याहरू घट्न सक्छन् गल्तीका लागि सजायकभन्दा पनि गल्तीको महसुस गरी आइन्दा नदोहोऱ्याउने प्रतिबद्धता महत्त्वपूर्ण ओखती हुन सक्छ जानी जानी कुकर्म गर्नेलाई त्यस्तो काम परिणाम र अपेक्षित व्यवहारका बारेमा लिखित रूपमा नै समालोचनात्मक टिप्पणी वा वर्णन गर्न लगाउन सकिन्छ नेतृत्व र निर्णयशील विकास गर्दै अतिरिक्त कामको जिम्मेवारी दिने तथा रमाइला अवसरबाट विमुख गराउने उपाय पनि फलदायी हुन्छन् समूह कार्यमा नेतृत्वका अवसरले पनि सत्मार्गमा लाग्न उत्साहित गर्छ विद्यार्थीका रुचि चाहना दक्षता लक्ष्य पृष्ठभूमि आदि कुराहरूलाई मध्यनजर राखेर व्यवहार परिवर्तनका असल उपायहरूको गम्भीरतापूर्वक अवलम्बन गरिएमा नैतिक आचरणहरूमा अपेक्षित सुधार आउन सक्छ प्रेरणादायी खेलकुद गीत नृत्य लगायत चित्रकला साहित्य रचनाहरूले उनीहरूमा गहिरो छाप छाड्छन् खास गरी समूह समूहमा सम्पन्न गराइने परियोजना कार्यहरूले उत्कृष्ट व्यवहारहरूको प्रदर्शन गर्न मौका प्रदान गर्छन् चुनौती अभ्यास प्रयास र अवसरहरूका निम्ति छलफल मस्तिष्क मन्थन शोधखोज चिन्तन मनन पृष्ठपोषण मार्गदर्शन आदि उपायहरूले डोर्याउँदै लगे असल व्यवहारको चाहना पूरा हुन्छ जबसम्म शिक्षण सिकाइमा नै खोट हुन्छन् एकहोरो कोरा ज्ञानको सुगा रटाइलाई सदर गरिन्छ अनि नयाँ दृष्टिकोणमा पाइला चाल्ने हिम्मत गरिँदैन सहकार्य समझदारी सहानुभूति स्वाध्यायन सङ्कल्प जस्ता नैतिक मूल्यहरू ओझेलमा नै परिरहन्छन् किताबै नपढ्ने शिक्षकले किताब पढ्न लगाएपछि के होला शिक्षकहरू नै भ्रष्ट भएपछि त्यसको छाप विद्यार्थीमा कस्तो पर्ला नियम र अनुशासनका पाठहरूभन्दा प्रजातान्त्रिक एवं सभ्य अभ्यासहरूको निरन्तरताले सुधार सम्भव छ विद्यार्थीहरूमा नक्कल गर्ने गजबको कला हुन्छ यसलाई ख्याल राखेर विद्यालयहरूमा नक्कल गर्न लायक परिस्थिति र पात्रहरूको संयोजन गरियो भने मात्र विद्यार्थीहरूको व्यवहारमा साँचो अर्थमै सकारात्मक परिवर्तन घटित हुन्छ यसै चर्चासहित अहिलेलाई म बिदा हुन्छु धन्यवाद